हेलो एवरीवन, वेलकम एंड नमस्ते। म अहिले पूर्वाञ्चल विश्वविद्यालय जाँदैछु र यहाँ म अहिले बाटोमा छु। पूर्वाञ्चल विश्वविद्यालय गोठगाउँदेखि थोरै पूर्वदेखि उत्तरपट्टि पर्छ यो बाटोको चाहिँ तरकारी खेतीतिर छ। बाटो खाल्डाखुल्डी छ, एकपल्ट पिच गरेर पनि उक्किसकेको बाटो रहेछ। जनजीवन सामान्य छ तर तरकारी खेती एकदमै धेरै लगाएको रहेछ। अहिले चाहिँ हाम्रा किसान वर्गज्यूहरू बन्दकोपी हो कि फुलकोपी हो, कोपीको बिरुवालाई पानी हाल्दै हुनुहुन्छ त्यहाँ पट्टिर। म गुगल म्याप्सको हेल्पले अहिले पूर्वाञ्चल विश्वविद्यालयतर्फ जाँदैछु। यसको बाटो पूर्वाञ्चल विश्वविद्यालय जानको लागि चाहिँ गरीबाट तपाईँहरू पूर्वपट्टि आउनुपर्ने हुन्छ। इटहरीबाट पूर्वपट्टि दुईवटा खोला तरिसके पछाडि, एउटा बुढी खोला र अर्को गच्छा खोला, त्यो दुईवटा खोला तरिसके पछाडि अलि पर गोठगाउँ भन्ने ठाउँ आउँछ पूर्वपट्टि। र गोठगाउँदेखि पूर्वाञ्चल विश्वविद्यालय जाने बाटो भनेर एउटा बोर्ड लेखेको हुन्छ, त्यो बोर्डको हेल्पले सिधै आउनुभयो भने हुन्छ, अथवा तपाईँहरूलाई सजिलो लाग्छ भने गुगल म्याप्स युज गर्न सक्नुहुन्छ। गुगल म्याप्सले गर्दाखेरि चाहिँ अहिले एकदमै यहाँबाट यहाँ जानु भन्दाखेरि पनि टक्क टक्क बाटो देखाइदिन्छ। म पनि गुगल म्याप्सकै हेल्पले आइरहेको छु आउन चाहिँ, र म पर मैले देखिरहेको छु क्यामेराले राम्ररी देख्न नसक्ने पनि। पूर्वाञ्चल विश्वविद्यालयको गेट हुनुपर्छ, त यहाँ चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा मेडिसिनदेखि लगायतको विभिन्न कोर्सहरू पढाइ हुन्छ। अब यतापट्टिको मधेसको टिपिकल घर यो छ, पहिलेको जमानाको यो अझै पनि भत्काएको रहेनछ। अब यहाँ अगाडि यत्रो ठुलो एरिया छ यो घरमा, सुपारीको बोट, अझै पनि यस्ता दृश्यहरू तराई भेगमा देख्न पाइन्छ र एकदमै खुसी लाग्छ। यहाँनिर पिङ लगाएको रहेछ दसैँमा। यताको बस्ती चाहिँ सबै खस आर्य समुदायको बस्ती रहेको छ धेरै जसो, अनि तराई भेगका मानिसहरू पनि बस्नुहुन्छ यहाँनिर। पाहाडी भेगका खस आर्य जातका मानिसहरू चाहिँ अलि बढी रूपमा बसोबास रहेको मैले देखेँ। र घरहरू अहिले त पुरै पक्की बनिसकेका छन्, सबै राम्रो राम्रो भएका छन्। यो माथिको जङ्गल भयो, अहिले सानो बिल्डिङ देखिँदैछ त्यहाँ मास्तिर, त पूर्वाञ्चल विश्वविद्यालयको बिल्डिङ नै हुनुपर्छ भन्ने मेरो ठम्याइ हो। हेरौँ, यसरी उहाँहरू मोटरसाइकलमा आउनुहुन्छ, घुम्नुहुन्छ है। एकदमै शान्त ठाउँ छ, युनिभर्सिटी जस्तो ठाउँ, यस्तो शान्त ठाउँमै हुनुपर्छ, यो एकदमै राम्रो कुरा हो। अब मैले यहाँ एउटा लेफ्ट रोड छ, त्यहाँबाट मैले लेफ्टतिर जानुपर्छ जस्तो मलाई लाग्दैछ। युनिभर्सिटीकै एरिया आइपुग्यो, यसको बिल्डिङहरू हो निहरू। अब म यहाँबाट लेफ्टतिर जाँदैछु, यसै गेट कहाँ छ हेरौँ। म भित्र गएर एक राउन्ड यसो घुम्नेछु, र अहिले चाहिँ बिहानै छ। बिहान लगभग कति बज्यो भने, बिहान लगभग 9:51, 9:51 गयो। र म पूर्वाञ्चल विश्वविद्यालय हेर्न लागेको छु। एकदमै ठुला ठुला रुखहरू छन्, यो चाहिँ के का रुखहरू होला नि, यसो गेस गर्नुहोस् तपाईँहरूले। सिरिसका रुखहरू होला नि कि सिमलका रुखहरू होला नि है। आमा, एकदमै राम्रो रहेछ यो बाटो चाहिँ। अघिसम्म चाहिँ म कच्चे कच्चे जस्तो रोडमा आएको थिएँ, अहिले चाहिँ बाटो एकदमै पिच छ र क्यामेरा पनि हल्लिएको छैन। फाइनल्ली म पूर्वाञ्चल विश्वविद्यालयको गेटमा आइपुगेँ। अब
गेटमा त आइपुगेँ मेरो साइकलमा। अब चाबी छ कि छैन, चाबी छ भने ठिकै छ, छैन भने पनि म गेटबाट भित्र छिर्ने प्रयास गर्छु। गेट रहेछ।